जनतालाई धोका दिने ठाउँ छैन, जनताको विरुद्ध अपराध गर्ने ठाउँ छैन। हामीले त्यो क्रस गरिसक्यौँ। कि हाम्रो बलिदान हुन्छ कि राष्ट्रलाई मुक्ति गर्छौँ र तपाईँहरूलाई अधिकार सम्पन्न गराउँछौँ, यति कुरा हो। हामीले त धेरै कुरा गर्न पाएको छैनौँ। अब भन्छौँ हामी जनताको बिचमा गएर हामीले भन्यौँ जनता नेता धनी आलो हुन्छन्, जनता गरिब किन भयो? जवाब दिनु पऱ्यो नि। यो पार्लियामेन्ट्री पोलिटिक्स गर्ने नेताहरूले पार्टी दिनु परेन। नेता कसरी करोडपति र खरबपति हुन्छ? जसले सिलको भाग्दैन होइन। 24 घण्टामा 18 घण्टा काम गर्ने जनता किन खान पाउँदैन? चाहिँदैन यसको जवाब? डेमोक्रेसी भन्नेले चाहिन्छ कि चाहिएन? हामीलाई चाहिएको थियो। त्यसो भयो भन्नाले तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छ, ढुक्क हुनुहोस् कि म यो तपाईँहरूको यो एकदम चाहिँ तपाईँको पपुलर मिडिया हो होइन, धेरै चाहिँ तपाईँको पहुँच भएको मिडिया पनि हो। आम नेपाली जनताले माया गर्ने हेर्ने पनि हो। कहिलेकाहीँ हामी गाउँमा भएको बेला देखाउँदै हाम्रो साथीहरू भाइ होइन यहाँ यस्तो आशा छ बोल्थ्यो होइन, गाउँमा कहिले गएको बेलामा म यहाँ भन्न चाहन्छु कि हामी भन्छौँ कि पार्टीको तर्फबाट हाम्रो गार्जेनै भइदिनुहोस्, नेपाली जनताको गार्जेन, किसानका हाम्रा चाहना छन्, मजदुरहरूका चाहना छन्, हाम्रा युवा युवतीहरूका चाहना छन् होइन। त्यसपछि गएर हाम्रा चाहिँ महिला दिदीबहिनीहरूका चाहना छन् होइन। हजुर, मूलधारको राजनीतिमा आउनु भएको छ, सर्वप्रथम त धेरै धेरै बधाई छ। कस्तो महसुस भइरहेछ सरलाई? धन्यवाद। खुसी नै लाग्छ होइन। यहाँले पहिलो भनेको चाहिँ तपाईँको यो पदावली छ नि, त्यसमा अलिकति म व्याख्या गरौँला होइन। तर देश बडो अप्ठ्यारोमा छ। राष्ट्रिय मुक्ति भन्यो भने एकपछि अर्को डरलाग्दो ढङ्गले पराधीन हुने खतरा आयो। जनताको पोलिटिकल राइट, इकोनोमिक राइटको कुरा गऱ्यौँ हामीले होइन, कल्चरल राइटको कुरा गऱ्यौँ, समाजको उत्पीडित वर्ग, उत्पीडित जाति होइन, हाम्रो महिला होइन, जनजाति, मजदुर, किसान, हाम्रो युवाहरूको आकाङ्क्षाको हामीले कुरा गऱ्यौँ। तर त्यसको ठिक उल्टो दिशातिर देश गइराखेको छ र यस्तो चाहिँ ओह्रालो गतिमा छ, यस्तो गतिमा ओह्रालोमा छ कि अजिब भएछ। हेर्छौँ हामी जनताले आज बिहानको समस्या टाढ्यो भने बेलुका के गर्ने भन्ने छ। हाम्रा युवा युवतीहरूलाई गाउँमा बस्नु अप्ठ्यारो, सहरमा बस्नु अप्ठ्यारो छ। 21औं शताब्दी चन्द्रमामा मान्छे चाहिँ तपाईँको इन्भेस्टिगेसन गर्दैछ। यो चाहिँ पद्धतिमा हाम्रो देशका जनताको यस्तो स्थिति कसरी हेर्न सकिन्छ, कसरी बस्न सकिन्छ? त्यस कारणले अहिले आज हामीले जो सम्झौता गर्यौँ त्यो कुरा राष्ट्र जनताको हितलाई केन्द्र भागमा राखेर गरेको हुनाले खुसी लागेको छ। अर्को के भने जनताको भावना र आकाङ्क्षा अनुसार गरे हुनाले पनि खुसी लागेको छ। एउटा यो अर्को राजनीतिक कुरा आयो, अघि भन्नु मूलधार भन्नुपर्छ। पत्रकार साथीहरूसँग बहस पनि हुन पाएको छ नि, बहस गरौँ जस्तो लाग्छ है। मूलधार त्यसलाई भनिन्छ जसले जनताको राजनीतिको प्रतिनिधित्व गर्छ होइन। सहायक धार अथवा जनविरोधी धार त्यसलाई भनिन्छ होइन, जसले जनताको प्रतिनिधित्व गर्छ। त्यसकारण हामीले के भन्यो भन्दाखेरि अहिले देशमा जे प्र्याक्टिस भइरहेको छ त्यो राजनैतिक दृष्टिले जनताको धार होइन। त्यो हिजो 46 साल पूर्व राजा महाराजाहरूको मात्रै धार थियो, त्यो शासकहरूको मात्रै थियो, सामन्ती शासकहरूको मात्रै धार थियो। 46 सालदेखि 62-63 आउने बेलामा अनि संसदीय प्रतिक्रियावादीहरूको धार थियो। 62-63देखि यतातिर आउने बेला नेपालमा दलालहरूको धार भयो, जसका कारणले गर्दा देशको यो अभियान त्यसमा यसको त अन्त्य गर्नुपर्छ। अब जनताको मूलधार क्रिएट गर्नको निम्ति हामी यहाँ आएको। मैले अलिकति प्रश्न मात्रै पारिदिएको। प्रधानमन्त्रीसँग अहिले आएर कुन कुरामा चाहिँ तपाईँहरू मुख्य सहमति भएर हजुरहरू मन्जुर हुनुभयो भनौँ न, यहाँ मान्नुभयो अहिले सहमति? यस्तो कुरा छ, हाम्रो के छ भन्नुहुन्छ भने हुन त मान्छेले के पनि हुँदो रहेछ। तपाईँ 3-4जना 4-5जना पत्रकार साथीहरू तपाईँहरूको टिमसँग कुरा भइसक्यो होइन, बाहिर अरू मान्छेहरूसँग कुरा भएको छ, उहाँहरूलाई सजेसन पनि छन्। त्यो बाहिर तपाईँहरूलाई बेनिफिट भयो अथवा तपाईँलाई लस भयो यस्तो यस्तो हुँदो रहेछ, चर्चा रहेछ त्यो। अथवा यहाँले पनि भन्नुभयो के मिल्यो त तपाईँहरूको कुरा, कहाँनिर के स्वार्थ मिल्यो अथवा के विषय मिल्यो भन्छ। हाम्रो अरू केही मिलेको छैन। हामीले सचेत ढङ्गले सरकारलाई भनेको, राज्यलाई भनेको के हो भन्दा देश अप्ठ्यारोमा पऱ्यो, यो देशको इमान्दार जेन्युन चाहिँ तपाईँको नेता कार्यकर्ता र पार्टीहरू एक ठाउँमा नहुने भने देश बचाउन सकिँदैन है भनेको कि यो कुरा तपाईँ सुन्न चाहनुहुन्छ भने हामी सडकबाट चाहिँ तपाईँको नि अनि यो
शान्तिपूर्ण ढङ्गले सङ्घर्षबाट शान्तिपूर्ण ढङ्गले पोलिटिकल मुद्दालाई अगाडि बढाउने अनि जनताको मत लिएर डिसिजनमा जानेतिर हामी तयार छौँ। के तपाईँ तयार हुनुहुन्छ भन्ने हाम्रो कुरा थियो। सरकारले के भन्यो पहिला त आजको 2 वर्ष अगाडि त अब यस्तो बोलेको थियो सरकारले, अहिले हामी तयारै छौँ त्यसो भन्ने भएपछि मुख्य कुरा हाम्रो जनताको मुद्दामा राष्ट्रको मुद्दामा अझ यति पनि भनौँ कि यो देशको हाम्रो समाजको टोटल ट्रान्सफर्मेसन गर्ने चाहिँ तपाईँको गर्नुपर्ने आवश्यकता जो छ त्यो ट्रान्सफर्मेसनको नेतृत्व गर्ने हामी विचार अगाडि सार्छौँ, हामी आफ्नो नीति अगाडि सार्छौँ, हामी कार्यक्रम अगाडि सार्छौँ, हामी कार्ययोजना अगाडि सार्छौँ। के तपाईँहरूले शान्तिपूर्ण ढङ्गले यो अगाडि चाहिँ तपाईँ दिन तयार हुनुहुन्छ तपाईँहरू? त्यसो हो भने हामी तयार छौँ। हाम्रो मिलेको कुरा थियो। सरकारले भन्यो त्यसो हुन्छ भने अनि तपाईँहरू यहाँ सशस्त्र सङ्घर्ष गर्नुहुन्छ गर्नुहुन्न। सशस्त्र सङ्घर्ष तपाईँले त शान्तिपूर्ण गर्नु नदिएपछि गरे हो भने हामीले होइन, हामीलाई शान्तिपूर्ण गर्न दिएपछि त्यो हामी गर्दैन होइन। तर तपाईँहरू पनि तयार हुनुपर्छ नि भन्ने कुरा भएपछि हाम्रो सहमति भएको थियो। हाम्रो विषय छ कि यो देशमा ट्रान्सफर्मेसन जरुरी मुख्य मुद्दा। अब यो गर्ने बेलामा गभर्मेन्टले केही दायित्व पुरा गर्नुपर्छ, त्यसको निम्ति वातावरण बनाउनु पर्यो। हामी शान्तिपूर्ण ढङ्गले वार्ता र संवादको माध्यमबाट देशका राजनीतिक मुद्दाको, आर्थिक मुद्दाको, सांस्कृतिक मुद्दाको, राष्ट्रिय स्वाधीनताका मुद्दाको होइन, बेरोजगारीहरूको चाहिँ रोजगारीको मुद्दाको होइन, महिलाहरूको अधिकारको मुद्दाको, उत्पीडित जातिहरूको अधिकारको मुद्दाको हामी त्यहाँबाट चाहिँ तपाईँको नि अगाडि बढाउँछौँ। तपाईँ तयार हुनुहुन्छ भने त्यसको निम्ति के गर्नु पऱ्यो भन्दाखेरि प्रतिबन्ध फिर्ता लिनुहोस् होइन, हाम्रो नेता कार्यकर्ता छोड्नुहोस् राखिएको छ, मुद्दा चाहिँ खारेज गर्नु तपाईँ तयार हुनुहुन्छ भने सहकारी गरौँ। हाम्रो मिलेको कुरा थियो ज्येष्ठ कुरा। हजुर, पछिल्लो समयका आफ्नो आन्दोलनका घडीहरू भनौँ या तपाईँका सङ्घर्षका घडीहरू हेर्दै जाँदाखेरि र आज यो समय हेर्दा कस्तो महसुस हुन्छ? यो त भिन्न जीवन भयो, विगतको जीवनको असाध्यै कष्टसाध्य जीवन। मैले भनौँ हामीले यो पार्टी बनाएर हामीले 71मा यो पार्टी बनायौँ। पार्टी बनाएदेखि हामी सङ्घर्ष गर्न सुरु गऱ्यौँ। 2 वर्ष त हामीले चाहिँ प्रतिबन्धको सामना गऱ्यौँ, फेस गऱ्यौँ प्रतिबन्ध है 2 वर्ष। त्यो जीवन धेरै कष्टकर जीवन। अर्को कुरा जोखिमपूर्ण जीवन पनि होइन, ज्यान हत्केलामा राख्ने कुरा। हाम्रो 12 जना साथीहरूको साथ भएको छ यो बिचमा यो प्रतिबन्ध होइन, अथवा प्रतिबन्ध पछि हामीले इलेक्सनको बहिष्कार गर्ने बेलादेखि खारेजी नीति अगाडि सार्ने बेलादेखि हामी पनि धेरै ठुल्ठुलो जोखिमबाट आयौँ। भन्न त भन्दा इन्डिया बसेर रहेछ होइन, जनता कति महान हुन्छ, जनताको पावर कति हुन्छ, शक्ति कति हुन्छ भन्ने चाहिँ तपाईँको जनताको पार्टी नेताले मात्रै थाहा हुन्छ, जसले त्यसलाई विश्वास गर्छ। मान्छे त अब नेपालमा त हाम्रो त चाहिँ चिन्तन हाम्रो विचार राजनीतिक समस्या कहाँ छ भन्दाखेरि नि ठुल्ठुला सुपर पावरलाई पावर पनि देख्ने, जनतालाई निरीह देख्ने र हेप्ने छ नि दृष्टिकोण चाहिँ तपाईँको राजनीतिक प्रगति। यो नै सबभन्दा हाम्रो देशको निम्ति प्रतिउत्पादक भएको छ, देशको उद्योगति त्यसरी लाग्छ। हामी जनतामाथि यो कठिनाइको जीवन थियो, तर हामीलाई थाहा छ कुन जनताको घर कस्तो छ र कुन जनताको घरमा के पाक्छ, के खान्छ, के लाउँछ, के हो छ, त्यसलाई थाहा छ। संसदीय स्थिति के छ यसो थाहा छ। त्यसो भए त्यहाँ बडो कष्टसाध्य भएर पनि असाध्यै सुखको अनुभूति हुन्थ्यो त्यहाँ, किनकि जनताको नीति गरेका छौँ भन्ने दुःख कष्ट जे गरिरहेका छौँ होइन। त्योबाट यहाँ आउने बेला यो अलि भिन्न भयो, फेरि अलि सजिलो जीवन भयो होइन। अहिले त लडाइँ पनि छैन होइन, आज सम्झौता रहेछ सजिलो जीवन। फिलिङ त भिन्न हुने भएन, तर मिसन एउटै मिसनको यो अर्को पाटो मात्रै। तर यहाँ आएर पनि हामीले पनि भन्यौँ नि हाम्रा अनुभवहरू छन्। 62-63मा हामी आउने बेलामा त्यो बेला नेपाल त्यो बेला पनि जनयुद्ध र माओवादी पार्टीबाट धेरै ठुलो अपेक्षा थियो जनता होइन, पावर पनि भइहाल्यो पार्टी। के थिएन पार्टी? जनता भने जनता, ठुलो पार्टी भने ठुलो पार्टी, कार्यकर्ता भने कार्यकर्ता, नेता भने नेता है, सबै त्यो थियो। सेना भने सेना, सबै थियो। त्यो बेला हाम्रा नेताहरूले त्यो नबुझ्न सक्यो न त्यसको। अहिले पनि काहीँ न काहीँ त मान्छेलाई डर छ नि त। हुन्छ भोलि माओवादी जस्तो भनौँ या प्रचण्डजी जस्तोको कार्यकर्ता बिर्सिने, जमिनी स्तरका सबैजनालाई बिर्सिने भन्ने किसिमको मान्छेलाई डर छ, जिज्ञासा पनि छ। भोलि विप्लव नेतृत्वले यस्तो गर्ने त हो कि होइन, या गर्यो भने भन्ने किसिमको कार्यकर्तामा पनि डर छ। काहीँ न काहीँ आज हामीले 2-4जनासँग कुरा पनि गऱ्यौँ, भोलि त्यस्तो होला या नहोला, के होला अब पार्टीको? ठिक हो नै, यस्तो छ। त्यसो भएको हुनाले यो जीवन भइहाल्यो होइन। तर हामीले विगतको भन्दा कैयौँ गुणा चुनौती खानेछौँ। यो उता राष्ट्र जनताका विरुद्ध हाम्रो आन्दोलनका विरुद्ध षड्यन्त्र गर्दा षड्यन्त्र धेरै सजिलै लागू गर्न नसकिने राम्रो। अहिलेको यो भने षड्यन्त्रको निम्ति नि अनि फर्टिलाइज पनि हो यो अहिले। त्यस कारण हामी त्यहाँ धेरै सचेत रहनुपर्छ। मैले अघि भन्दै थिएँ तपाईँहरूसँग, त्यत्रो पावर थियो। प्रचण्डजीहरू त त्यो बेला सुरुका 4-5 महिना त 5 स्टार होटलै होटेलको कष्ट, 5 स्टार होटल पनि 5 स्टारका सञ्चालकले फ्री गर्ने,
मान्छे पनि समान होइन नि, 150 200 100 मान्छे महिनौसम्म त्यसरी लुकायो। त्यत्रो चाहिँ तपाईँको आशा गरे जनता यो शैली र तरिका देखेपछि पुरा फ्रस्ट्रेसनमा गयो। पछि त नेता नै विचलित भएर सिद्धिहाल्थ्यो है। त्यस कारण हामीले अहिले भनेको कि यो स्थितिमा आउने बेलामा पनि हामी पार्टी जनताकै पार्टी राख्नुपर्छ, दुःख कष्ट उठाउने पार्टी राख्नुपर्छ, जनताको समस्याको एकाकार हुने चाहिँ नेता पार्टी बनाउनुपर्छ। यहाँ पनि अहिले हामीले भन्यौँ नि, एउटा यो हामी पनि अहिले होटेलमा बस्न सक्दैनौँ नि, एउटा जनताको चाहिँ तपाईँको मद्दतमा हामी यहाँ बसेका छौँ। यहाँबाट हामीले अहिले यो केही दिन 2-3 दिन यो मिलाउँछौँ, त्यसपछि हामीले अर्को सेटमा जान्छौँ, यो कुरा छँदैछ होइन। अघि तपाईँहरूले भने जस्तो अर्को भन्नुभयो तपाईँहरूले होइन, त्यो के छ भन्दाखेरि हाम्रो नेपाली जनताले हाम्रो समाजका यी युवतीहरूले हामीलाई गरेको शङ्का छ नि त्यो किन गर्नुभयो भन्ने चाहिँ। किन भन्दा विगतका धोकाधडीले आजित भयो नि त जनता, हाम्रो चाहिँ तपाईँ युवा युवतीहरू आजित भएको छ नि त। त्यस कारण यो त के हुने भयो भन्दाखेरि तपाईँले अगुल्टोले हानिदिनु भयो भनेकै त बिजुली चौकीदा पनि सट्टा लाग्ने भयो नि, त्यसलाई अन्यथा मानेको छ। हामी गर्छौँ भन्नेहरूको निम्ति च्यालेन्ज भन्ने राखेका छौँ र हामी यसको टोटल राजनीतिक दृष्टिले पनि व्यावहारिक दृष्टिले सिद्धान्तको दृष्टिले पनि व्यावहारिक दृष्टिले हामी जवाब दिन्छौँ। तपाईँहरू ढुक्क हुनुभयो किन भन्दा हामीले त्यो क्रस पनि गरिसक्यौँ। हामीलाई सबभन्दा ठुलो व्यक्तिगत स्वार्थमा हामी लिप्त हुने भने प्रचण्डजीसँग हामी सँगै थियौँ, वहीँ सजिलो थियो नि त होइन। हामी त्यो त्यो के पनि होइन भन्नु, नेताले बनाइदिया नेता पनि होइन, उनको आशीर्वादमा बाँड्नुपर्ने मान्छे पनि होइन। हामीले त झनै त पुरा अझ पर्छ, यिनीहरू त दिल्ली बस्थ्यो साह्रै फिल्ड कन्ट्रोल हामीले त गरेर राप्तीको हामीले भेरीकणाले म इन्चार्ज थिएँ, अहिले राप्तीमा विप्लवजी इन्चार्ज हामीले कन्ट्रोल गरेका थियौँ। जनता कार्यकर्ता सबै देशैभरि साथीहरू सबै लडे। राप्ती एउटा सेन्टर हो, भेरीकणाली एउटा सेन्टर हो होइन, गोर्खा एउटा सेन्टर हो होइन, अनि सिन्धुली एउटा सेन्टर हो, पूर्वमा चाहिँ भोजपुरी एउटा सेन्टर, यसरी थियो नि त देशैभरि त। तर अहिले जनता एउटा भूमिका तपाईँहरूको आशङ्कालाई अथवा नेपाली जनताको युवा युवतीको आशङ्कालाई हामीले अन्य ठानेका छैनौँ। तर हामीलाई विश्वास पनि गर्नुहोस्, हेर्नुहोस् भन्ने छ। हामी जस्टिफाई गरेर छोड्छौँ। हामीसँग दुईवटा कुरा मात्रै छ होइन, जनतालाई धोका दिने ठाउँ छैन, जनताको विरुद्ध अपराध गर्ने ठाउँ छैन। हामीले त्यो क्रस गरिसक्यौँ। कि हाम्रो बलिदान हुन्छ कि राष्ट्रलाई मुक्ति गर्छौँ र तपाईँहरूलाई ग्यासमा गर्न गराउँछौँ, यति कुरा हो। हामीले त धेरै कुरा गर्न पाएको छैनौँ। अब भन्छौँ हामी जनताको बिचमा गएर हामीले भन्यौँ जनता नेता धनी आएर हुन्छ, जनता गरिब किन भयो जवाब दिनु पऱ्यो नि। यो पार्लियामेन्ट्री पोलिटिक्स गर्ने नेताहरूले पार्टी दिनु परेन। नेता कसरी करोडपति र खरबपति हुन्छ जसले सिनको माग्दैन होइन। 24 घण्टामा 18 घण्टा काम गर्ने जनता किन खान पाउँदैन? चाहिँदैन यसको जवाब? डेमोक्रेसी भन्नेले चाहिन्छ कि चाहिएन? हामीलाई चाहिएको थियो। त्यसो भयो भन्नाले तपाईँहरूलाई विश्वास दिन चाहन्छ, ढुक्क हुनुहोस् कि म यो तपाईँहरूको एकदम चाहिँ तपाईँको पपुलर मिडिया हो होइन, धेरै चाहिँ तपाईँको पहुँच भएको मिडिया पनि आम नेपाली जनताले माया गर्ने हेर्ने पनि हो। कहिलेकाहीँ हामी गाउँमा भयो बेला देखाउँदै हाम्रो साथीहरू भाइ होइन यहाँ यस्तो आशा छ भन्थ्यो होइन, गाउँमा कहिले गएको म यहाँ भन्न चाहन्छु कि हामी भन्छौँ कि पार्टीको तर्फबाट हाम्रो गार्जेनै भइदिनुहोस्, नेपाली जनताको गार्जेन, किसानका हाम्रा चाहना छन्, मजदुरहरूका चाहना छन्, हाम्रा युवा युवतीहरूका चाहना छन् होइन। त्यसपछि गएर हाम्रा चाहिँ महिला दिदीबहिनीहरूका चाहना छन्, अनि दलितहरूका चाहना छन्, जनजातिहरूका चाहना छन्, उत्पीडित क्षेत्रका जनताका चाहना छन् होइन। संसदीय राजनीति गर्ने चाहिँ तपाईँको राजनीतिज्ञहरूले देखाएका छन् जनताको के छ गाउँमा होइन। त्यसकारण गार्जेन दुःख पाइदियो। अब एकपटक यो देशको निम्ति अन्तिम ताकत लागेर गर्नुपर्छ, यो कुरा नेपाली जनतालाई भन्नुपर्छ, भन्नको निम्ति वातावरण बनाउनुपर्छ भनेको चाहिँ हामीले सम्झौता थिएँ। एकपल्ट आउँछौँ अब हामी तपाईँसँग एउटा ठुलो डिबेट गर्ने छौँ नै हामी नेपालको मुखिया। हाम्रो यति कुरा छ तपाईँ सम्झिनुहोस्, हामीलाई सक्ने सहयोग गर्छौँ। हामीले एउटा आर्थिक नीति अगाडि सार्न थालेका छौँ। हामीले भनेका छौँ के भन्नुहुन्छ भने धनी जनता गरिब नेता हुनु चाहियो हाम्रो भोलि आर्थिक नीति। हामी गरिब हुने फर इक्जाम्पल मात्रै भन्नु पऱ्यो, तपाईँले हाम्रो प्रोपर्टी खोज्नु भने मेरो नाम भन्न पाउँछ, तपाईँहरू भन्नुहुन्छ। हामीले देश चलाएको र देशको सेवा गर्ने बापत राज्यको काम गर्छौँ नि, देशको काम त्यसको निम्ति राज्यले म्यानेजिङ मात्रै गरिदिने, हामी त्यति गर्छौँ। म्यानेजिङ हामीलाई चाहियो, म्यानेजिङ पनि सही म्यानेजिङ चाहियो होइन, त्यो भड्किलो म्यानेजिङ चाहिएन, जनताको जीवनसँग मिल्ने म्यानेजिङ चाहियो। यद्यपि काम गर्नुले तपाईँहरूलाई क्यामेरा चाहिएन, किसानलाई त क्यामेरा चाहिँदैन, यस्तो निरपेक्ष समानता कुरा गर्नु भएन। तर जनताको जीवन र ग्याप पनि धेरै हुनु भएन। जनतासँगै जानु पऱ्यो नेता, जनतासँगै जानु पऱ्यो सरकार, जनतासँगै जानु पऱ्यो राज्य। हामीले यो परिवर्तन हजुर, पहिला यही सरकारले हजुरहरूलाई चाहिँ प्रतिबन्ध लगाएको थियो नि त होइन, अहिले यही सरकारसँग मिलेर सम्झौता गर्नुभएको छ, विश्वस्त हुनुहुन्छ?
यस्तो छ, हामी विश्वस्त छौँ। हामी विश्वस्त किन छौँ भन्नुहुन्छ भने हामी बेमान नभए पनि विश्वस्त छौँ। म भन्दैछु हामी इमान्दार छौँ, विश्वस्त छौँ। मलाई सरकारले पनि लागेको छ कि सरकार पनि इमान्दार हुन्छ भन्ने लाग्छ है। किन भन्दा मुद्दा राष्ट्रको छ, जनताको छ। हाम्रो सरकारलाई प्रश्न भनेको छौँ कि अहिले देशमा यो समस्या केले पैदा गर्यो? सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्नेले पैदा गर्यो। हामी नेपाल कम्युनिस्ट पैदा गरे हो। त्यसको नेतृत्वमा मजदुर किसानहरू आएको भए, उत्पीडित नेपालको हाम्रो जनता आएको भए यस्तो हुँदैन थियो। आयो के भन्नु, दलाल पुँजीपति भयो, जसले कुरा गर्छ लोकतन्त्रका होइन, काम गर्छ लुटका। यही होइन समस्या? कहाँ मिल्यो त यो? त्यस कारण हामीले के भन्यो, अब तपाईँहरूको यो 2 जिबी कुरा चल्दैन। अन्तर्राष्ट्रिय रूपमा 2 जिबी भन्ने त हामीले अब 4 जिबी भन्नु पऱ्यो। तपाईँहरूको 4 जिबी कुरा चल्दैन। तपाईँ जे गर्ने हो त्यही भन्नुहोस् होइन। तपाईँले डेमोक्रेसीका कुरा गरेर डेमोक्रेसीको बदनाम गर्ने अनि उतातिर त चाहिँ तपाईँले जनविरोधी काम गर्ने, राष्ट्रघाती काम गर्ने पाउनुहुन्न तपाईँ। तपाईँले मलाई भोट दिनुभयो भने म असमान सन्धि सम्झौता गर्ने हो भनेर भन्नु जनतालाई। गर्ने त्यो अर्को भन्नुभयो भने तपाईँ चाहिँ समाधान पाउनुहुन्छ भन्छौँ। मलाई भोलि सरकारमा पुर्याउनु 2 बहुमत दिनुभयो भने म यति करोड र यति अरब रुपियाँ राज्यको भ्रष्टाचार गर्ने भन्नुहोस् तपाईँ। किन जे तपाईँले गर्नुहुन्छ उही भन्नु पऱ्यो। हामी जे गर्ने हो त्यही भन्छौँ। अनि हामीले जे भन्छौँ जनताले विश्वास गर्नुहोस्। हामीले भोलि चाहिँ तपाईँको भनेअनुसार गरेनौँ भनेपछि हामीलाई पुनिसमेन्ट गर्नुहोस्। हामी जनतालाई तपाईँ पुनिसमेन्ट गर्नुहोस्। हाम्रो कुरा यो होइन। त्यसो भएको हुनाले हामी इमान्दार छौँ। पहिला भन्थ्यो केही मान्छेले बाहिर भनिसकेछन् होइन। जो मान्छेले चाहिँ पावर गेमका कुरा गर्थे, रियल एउटा हुने अनि चाहिँ तपाईँको बाहिर अर्को भन्ने गर्थे, तिनी मान्छेको कुरा गर्थ्यो। हाम्रो कुरा हो। हामीले बेमानी गऱ्यौँ भने जनतालाई ढोकाउँछ, हामी साफ हुन्छ। ढाँटियो नि जनताले, ढाँट्नु हुँदैन जनतालाई। कति दिन चल्छ? गाउँघरमा पनि भन्ने खान्छ नि, ढाँटेको कुरा र फाटेको कुरा धेरै दिन चल्दैन। जनताले पनि त्यो होइन, त्यो पुस्तादेखिको संस्लेषण हो जनता होइन। त्यसमा ठुलो जनताको चाहिँ सिद्धान्त र विचार छ। कति दिन चल्छ? चल्दैन। भित्रभित्र केही कुरा गरिकन आयो त्यो कति दिन छिप्छ? छिप्दैन। त्यस कारण हामीले पनि हामी अनेस्टली आउँछौँ। अरू तपाईँ डाउन नगर्नु। हामीलाई दिनु भएन भने पनि त त्यो बेला जनतालाई पनि भन्छौँ, तपाईँहरूलाई पनि भनिहाल्छौँ त्यो बेलाको समाधान के हुने भन्ने कुरा। अहिले हामी पिसफुल्ली पोलिटिकली मुभमेन्ट गर्न आयौँ। तपाईँहरूसँग वैचारिक दृष्टि प्रतिबद्धता गर्न आयौँ, कार्यक्रमको दृष्टि प्रतिबद्धता गर्न आयौँ, जनताको निम्ति दुःख कष्ट उठाउने दृष्टि प्रतिबद्धता गर्ने आयौँ। त्यो तयार हुनुहुन्छ तपाईँ भनेपछि हुन्छ भन्नुभएको छ। अनि हामीले मान्नु पर्यो अहिले होला भन्ने नै मान्नु होइन। अब बेमानी भयो भने हामी जनतालाई भनिहाल्छौँ, तपाईँहरूले साथ दिनुपर्छ हामी भन्छौँ। अनि हामीले बेमानी गऱ्यो भने तपाईँहरू कटाला समाज नला भन्ने हामी जनतालाई त्यो पनि भन्छ, हामीलाई छुट्न दिनु भन्छ। हजुर, केपी ओलीसँग मिलेर अहिले सरकारमा जाने भन्ने कुरा पनि छ होइन। आज त कता कति 3-4 जना मन्त्रीको पनि डिल भएको छ भन्ने कुरा सुनिरहेको छ। यो जनताको प्रश्न छ होइन। यस्तो कुराहरू पनि सुन्यो। के हो यो चाहिँ वास्तविकता हो या होइन के हो? अहिले तपाईँहरूसँग आउँदा तपाईँहरूको अरू साथीहरूसँग कुरा भएको छ। यस्तै मिडियाका तपाईँ टिममा आउनुभयो, टिमबाट आउनुभन्दा साथीले 4-5 जनाको 4-5वटा टिमसँग मैले देखिरहेको छु। यो कुरा सबै साथीहरूले भन्नुभयो, तपाईँहरूले सबै साथीहरूले भन्नुभएको छ। मलाई अहिले के लाग्यो भन्नुहुन्छ बाहिर एउटा ठुलो अफवाहको चाहिँ फ्याक्ट्री खोलिसकिएछ भन्ने मलाई परेको छ। भन्नु अफवाहको फ्याक्ट्री भने नि त्यो संसदीय पोलिटिक्समा हुन्छ र दलाल पोलिटिक्समा हुन्छ। त्यस कारणले हाम्रो कुरा के हो भन्नुहुन्छ हामीले त भन्यौँ अहिलेको यो सत्ता नेपालको मेहनतकश जनताको अहिले प्रतिनिधित्व गरेन, विरोधी भयो भन्ने चाहन्छु। अहिलेको व्यवस्था जसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्नुभएको छ तपाईँहरूले, यो पनि जनताको चाहिँ व्यवस्था भयो। तपाईँले भने संविधान हामीले यति मात्रै भनौँ, हाम्रो महिला दिदीबहिनीहरूले, म एउटा उदाहरण मात्रै दिउँला, यत्रो चाहिँ तपाईँको नि यत्रो उत्पीडन खेल्नु परेको छ, यत्रो ठुल्ठुला काण्डहरूको चाहिँ सामना गर्नु परेको छ होइन। तपाईँको संविधानले त्यसलाई कारवाही गर्नु भन्छ कि नभन्छ? अनि के संविधान हो तपाईँहरूको? दराजमा राखेर पूजा गर्ने हो कि त्यो पण्डितै गर्ने हो कि हामीले जनताको जीवनमा लागू गर्ने संविधान चाहिँ? त्यसमा तपाईँको संविधान पनि ठिक छैन भनेपछि त अनि कहाँ सरकारको कुरा आयो भने हामीले त यो सत्ता र व्यवस्था परिवर्तन गर्ने शान्तिपूर्ण ढङ्गले वार्ता र संवादको त तरिकाले भनेको छौँ हामीले त। हामी यो सरकारमा जाने पनि होइन, हामी यो व्यवस्थामा जाने पनि होइन, बाहिर चलिसकेको छ। यो सबै कुरा रियल होइन, अझ यसलाई के भने वास्तविक होइन, सत्य होइन। यो चाहिँ तपाईँको अहिले भएको सहमति अथवा चाहिँ हाम्रो बारेमा बाहिर एउटा ठुलो रिमोट चलेको रहेछ। तपाईँको यो महत्त्वपूर्ण पपुलर मिडिया मार्फत यो मैले प्रश्नका साफ गर्न चाहेँ।
हजुर जस्तो नेकपा ओलीसँग तपाईँहरू पार्टी एकीकरण गर्ने र विप्लव महासचिव हुने भन्ने पनि एउटा अफवाह छ। यो पनि बाहिर भइसकेछ पनि छ। त्यस कारण मैले के भनेको यहाँहरूलाई नै पत्रकार साथीहरूलाई तपाईँहरू जनताको पत्रकार हुनुपर्छ। भइरहनु भएको छ, तपाईँ लागिरहनु भएको छ, तपाईँ हुनु भएको छैन भन्ने होइन। अब तपाईँको दायित्व कहाँ थपियो भन्दाखेरि यो देशको पत्रकार, जनताको पत्रकार, दुखी गरिब जनताको आवाज बोल्ने पत्रकार होइन, राष्ट्रको स्वाधीनताको पक्षधर पत्रकार हुनुपर्छ। तपाईँ मलाई एकपल्ट यसलाई अर्को भाषामा भनिदिनु भयो भने होइन, तपाईँहरू कलम र कापी बोकेका सेवा हुनुपर्छ। यो पनि भन्नु सक्छ राष्ट्रिय सेवा, यो पनि भन्नु सकिन्छ। मैले अलिकति मिल्टी भाषामा भने होइन, तपाईँहरू देशभक्त पत्रकार हुनुपर्छ। अनि हामीलाई सम्झिनु अप्ठ्यारो हामी छौँ है। त्यसो हुँदा हाम्रो कुरा के छ भन्नुहुन्छ भने योसँग हाम्रो कोही सरोकार छैन। कम्युनिस्ट पार्टी हामीले भन्यौँ, राजनीतिक पार्टी कोही पनि भन्नुहोस्, बिपीको पालामा त्यत्रो पपुलर भएको नेपाली काङ्ग्रेस अहिले किन अप्ठ्यारो पऱ्यो? त्यसको विचार र त्यसको चाहिँ तपाईँको नीति समय सापेक्षित पनि भएन, जनताको अहिले चाहना र आवश्यकता त्यसलाई मिट पनि गर्न सके। किन नेपालमा कम्युनिस्ट पार्टीहरू 6 सालदेखि बनेका छन्, किन कम्युनिस्ट पार्टी बन्न सकेका छैन? समस्या छ त्यहाँ। अहिले पनि भन्नु आजको चाहिँ तपाईँको झन् कति झन्नै चाहिँ तपाईँको दुई ढाई वर्ष प्रचण्डजी ओरिजिनल पार्टीको त गर्नु होइन। त्यो बेला त भन्नुभएको थियो देशमा समृद्धिको निम्ति, पोलिटिकल स्थायित्वको निम्ति लगायत थुप्रै कुरा गर्नुभयो। त्यो कुरा त सबै हावादारी कुरा रहेछ नि। दुईटा मिलेपछि जितिन्छ, जितेपछि अनि प्रधानमन्त्री हुन पाइन्छ, मन्त्री हुन पाइन्छ भन्ने रहेछ नि त। त्यो नमिलेपछि त उहाँ त फुटिहाल्नु भयो, जनताको कुरा कहाँ गयो, अर्को कहाँ गयो, अर्को कहाँ गयो, यस्तो पनि हुन्छ। त्यस कारणले कम्युनिस्ट पार्टी भनेको विचारको पार्टी हो। कम्युनिस्ट पार्टी भनेको चाहिँ तपाईँको नि राजनीतिक लाइनको पार्टी हो। कम्युनिस्ट पार्टी भनेको आदर्शको पार्टी हो। कम्युनिस्ट पार्टी भनेको श्रमजीवी जनताको प्रतिनिधि पार्टी हो, राजनीतिक प्रतिनिधि हो। त्यही नेपालमा नबन्नुले हाम्रो जनता धोका भएको छ होइन। त्यसो हुँदा हाम्रो कुरा कम्युनिस्ट पार्टी नेपालका इमान्दार कम्युनिस्टहरूलाई मात्रै होइन, नेपालका प्रगतिशील लोकतन्त्र पार्टीहरूलाई पनि हामी एकताबद्ध गरेर लानेछौँ हामी देशको आवश्यकतालाई फुलफिल गर्नको निम्ति होइन। राजनीतिक आन्दोलनलाई पनि नयाँ ढङ्गले सङ्गठित ध्रुवीकरण गर्छ। नेपालको चाहिँ तपाईँको पार्टी निर्माणको सन्दर्भमा पनि जनताको पार्टी बनाउनेमा सबै पार्टीमा कहाँ छन् हाम्रा मान्छे त्यो खोज्छौँ भने हामी, यो त हाम्रो अभियानै हुन्छ। अझ हामी सशक्त बढाउँछौँ होइन। अब योसँग मिल्यो, विचार मिल्यो भने होला पनि, उहाँहरू मात्रै होइन अरू बाहिर जति दलहरू छन् होला पनि, मिलेन पनि हुँदैन। तर अहिले हाम्रो के छ भन्दा त्यो स्थिति पनि होइन र यो भनेको कुरा त होइन, त्यो त अझ एकदम झुठो लाग्छ। प्रचण्डजी खासै खुसी पनि देखिनु भएको छैन, कुनै किसिमको प्रतिक्रियाहरू पनि दिनुभएको छैन, अहिले शुभकामना पनि कुनै कतै आएको छैन होइन। पहिला त अब सँगै रहेर काम गर्नुभएको र अहिले तपाईँहरूको त्यो ऐतिहासिक घडीमा प्रचण्डजी अगाडि फ्रन्टमा नआएर के भनिदिँदा चाहिँ अब यसलाई चाहिँ कसरी लिनु भएको छ? सायद त्यो उहाँहरूको आफ्नो पर्सनल विषय हो जस्तो लाग्छ। अरू धेरै टिका टिप्पणी गर्नुभन्दा पनि मैले होइन। अब यो राजनीतिक घटनाक्रमले लाई कसरी हेरिरहनु भएको छ उहाँले र अनि त्यसले उहाँलाई पारेको के छ प्रभाव, कस्तो प्रभाव छ, त्यसको अभिव्यक्ति होला यो अहिले तपाईँ जे भन्नुभयो नि त्यो होला। तर हाम्रो कुरा के छ भन्नुहुन्छ भने सबै नेपालका राजनीतिक पार्टीका नेताहरूलाई र पार्टीहरूलाई देश अप्ठ्यारोमा गयो, नयाँ ढङ्गले सोचौँ, सहकारी गरौँ, अगाडि जाउँ भन्ने छ हाम्रो कोही आग्रह पूर्वाग्रह छैन। अर्को कुरा उहाँकै पार्टीमा चाहिँ तपाईँको भर्खरै त्यत्रो चलेको छ है, ठुलै छ नि त चलेको, फुट्या पनि छ पार्टी। अनि अब ओलीजीले चाहिँ तपाईँको ओली अब फेरि अब हाम्रो मुद्दा त राज्यसँग सरकारसँग सम्बन्धित मुद्दा थियो, कोही पार्टीसँग सम्बन्धित थिएन। अहिले ओलीजीसँग कुरा गयो, सम्झौता भयो, एउटा ढङ्गले टुङ्ग्यो। अब थिएन भनेपछि ल माने भोलि अर्को सरकार भयो भने हामी त उसैसँग गर्थ्यौँ, गर्नु पर्थ्यो। कोही पार्टीगत विशेषमा गर्छौँ भनेर भन्दैन, पार्टी विशेषमा त चाहिँ तपाईँको राष्ट्र जनताको मुद्दाको बारेमा कुरा हुन सक्छ। राज्यसँग सम्बन्धित कुरा त चाहिँ सरकारमा जो छ उसैसँग हुने कुरा हामीले यहाँ गरेको। त्यसो हुँदा उहाँहरूको आफ्नो आन्तरिक चाहिँ स्ट्रगल छ, त्यसको परिणाम पनि हुनसक्छ त्यो होइन। जे होस् यसलाई के भनौँ भन्दा उहाँको पर्सनल विषय बनाइदियो। हजुर, तपाईँको र अहिले तपाईँहरू र अहिले ओलीजीसँग कुरा मिल्यो भने त त्यसरी त सम्झौता भनौँ, सम्झौता भयो होइन। पहिला काहीँ न काहीँ प्रचण्ड बाध्य भएर त यो वार्तामा अलिकति समस्या आएको होइन, पहिल्यै वार्ता हुनुमा चाहिँ। अहिले जस्तो अहिले प्रचण्डजीसँग माधव प्रचण्ड समूह र ओली समूहमा अलिकति विवाद भयो, त्यसपछि लगत्तै तपाईँहरूको सम्झौता पनि भयो होइन। यो कुरा त पहिला पनि हुन सक्थ्यो नि त होइन। काहीँ न काहीँ यो सम्झौता पहिला नहुनु र अहिले अचानक आएर हुनु, काहीँ बिचमा प्रचण्डजीको
प्रचण्डजी बाध्य भएर या यस्तो कुनै किसिमका कुराहरू भएर पहिला सम्झौतामा नआएको त होइन भन्ने पनि कहीँ न कहीँ मान्छेहरूले त्यो मूल्याङ्कन गरिरहेको छ नि त होइन यसलाई चाहिँ के भन्नुहुन्छ? यस्तो होला उहाँहरूको त्यो बेलाको इन्टरनल स्थिति के थियो त्यसले पनि काम गरे होला होइन त्यो बेलाको सन्दर्भमा र अहिलेको सन्दर्भमा पनि र त्यसमा अहिले धेरै नभनौँ तर त्यसले मेजर काम गरेन। मेजर काम त यसले गर्यो देश बडो क्राइसिसमा गयो होइन। यो बेलामा देशको निम्ति अलिकति नयाँ ढङ्गले चाहिँ सोच्नु त पर्यो, नयाँ नीति त अगाडि सार्नु पर्यो भनेर हामीले सोच्यौँ। अनि राज्यले पनि यो कुरा त ठिकै छ भन्नेमा सरकार तयार भएपछि अहिले यो चाहिँ तपाईँको सम्झौतामा गयो होइन। योभन्दा अगाडि किन गएन त भन्ने कुरा, योभन्दा अगाडि यही किसिमको म्याच्युरिटी पैदा भइसकेका थिएन भन्न सकिन्छ होइन। इन्टरनल एक्सटर्नल होइन त्यो भन्न सकिन्छ। अहिले यति भनौँ कहीँ न कहीँ यो फेरि पनि जनताको प्रश्न हो सर, एकदम कहीँ न कहीँ जनताहरूलाई चाहिँ के छ भन्दाखेरि अहिले ओली र प्रचण्ड बिचको यो मनमुटाव या आन्तरिक विवादका कारणले विप्लव नेतृत्वलाई ल्याउनु भनेको प्रचण्ड माधव समूहलाई काउन्टर प्रहार गर्नु हो भन्ने पनि छ है। यो चाहिँ के हो? त्यो यस्तो होला जस्तो लाग्छ उहाँहरूको बिचको अहिले जो विवाद छ त्यो अलिक बढी दुश्मनीपूर्ण छ होइन। त्यो चेतनाबाट र त्यो स्थितिबाट विश्लेषण कसैले गर्दा होला अथवा त्यो धारणा बनाउँदा पनि होला होइन। हाम्रो त्योसँग सरकार छैन। हाम्रो सरकार भनेको त के भन्नुहुन्छ भने त्यसबाट अप्ठ्यारो स्थितिमा भयो अलिकति नयाँ पोलिटिकल वातावरण बनाएर यसको समाधानको निम्ति, यसको सही निकासको निम्ति, जनपक्षीय निकासको निम्ति, अग्रगामी निकासको निम्ति नयाँ पहल हाम्रो पार्टीले गर्ने बेला भयो है। त्यो वातावरण बनाउनको निम्ति सरकारसँग कुरा मिलेसम्म एउटा सहमति गरौँ अनि यतातिर जाउँ भन्ने हाम्रो स्पेसल कुरा थियो हाम्रो। अब यसले कसलाई चाहिँ तपाईँको अलिकति सजिलो भएको छ, कसलाई अप्ठ्यारो भएको छ त्यो उहाँहरूले जान्ने कुरा हो। हामीले भने देश र जनतालाई सजिलो बनाउने हो होइन, जनविरोधी तत्त्वलाई अप्ठ्यारो बनाउने हो, राष्ट्रघाती तत्त्वलाई अप्ठ्यारो बनाउने हो। हामीले जनतालाई सजिलो र हाम्रो देशलाई सजिलो बनाउने हो। हाम्रो यही मकसदमा हामीले गरेको हो। हजुर, अब फेरि पनि अर्को प्रश्न कस्तो भन्दाखेरि अहिले चाहिँ ओलीले चाहिँ होइन प्रधानमन्त्री ओलीले आफू बलियो हुनलाई पनि कहीँ न कहीँ विप्लव नेतृत्वलाई प्रयोग गरे त होइन भन्ने किसिमको कुराहरू पनि जनतामा छ क्या है। अब यसलाई यो चाहिँ कतिको हो या होइन के हो त्यो त तपाईँहरूले आन्तरिक विवाद छलफल गर्नु भएको छ, यो पनि स्पष्टाइदिनु छ। यस्तो कुरा हो कस्तो भन्दा नेपाल कम्युनिस्ट पार्टी हामी कोही व्यक्तिको कोही पार्टीको प्रयोगको र स्वार्थको साधन बन्ने नै हो। त्यसका विरुद्ध त हाम्रो सङ्घर्ष छ। त्यही सङ्घर्षको क्रममा हामीले यो पार्टी बनाएको, धेरै गाह्रोका बिचबाट बनाएको होइन। त्यस कारणले यसको सम्बन्ध त्योसँग छैन मैले प्रश्न भन्ने। अरू मान्छेका विश्लेषण समेत उनीहरूको आफ्नो विश्लेषण उहाँहरूले फेरि पनि विश्लेषण ओलीले प्रचण्डको रिसले गर्दा चाहिँ विप्लव नेतृत्वलाई सम्झौतामा ल्याएको भन्ने पनि विश्लेषण छ त मान्छेहरूको। अब यसलाई चाहिँ के भन्नुहुन्छ? यस्तो हो, यो कस्तो हो भन्नुहुन्छ भने देशमा अप्ठ्यारो आयो, हामी त शक्तिशाली पार्टी छौँ नि त होइन। अहिले तपाईँहरूलाई भन्ने हो भने एकपल्ट हामी बाहिर निस्किन त पाउनु न, अनि कसको के छ भन्ने थाहा भइहाल्छ होइन। शक्तिशाली पार्टी छौँ। अर्को हामी सङ्घर्षमा छौँ। हामी सङ्घर्षमा हुने बेलामा पनि यो सङ्घर्षको त मूलभूत रूपमा सामना कसले गर्नुपर्छ भन्दाखेरि सरकारमा हुनुले ओलीजीको पार्टीले र ओली सरकारले गर्नुपर्छ नि। हामीसँगको हामीले खडा गर्ने च्यालेन्जको सामना अथवा जनताले खडा गर्ने च्यालेन्जको सामना त ओली सरकारले गर्नुपर्छ एक। अर्कोतिर हामीले जो विषय अगाडि सारेका छौँ सरकारले पनि हेऱ्यो यी मान्छे अनेस्ट कति छन्, अनेस्टै हुनु भन्ने लाग्यो हो। अर्को कुरा यिनले उठाएका मुद्दा जेन्युन छन् भनेपछि त होइन। अनि यो चाहिँ तपाईँको मुद्दालाई त अर्को ढङ्गले अगाडि बढाइदिन सकिन्छ नि त, त्यो गर्दा त राम्रो हुन्छ भन्ने सरकारलाई पनि लाग्यो र हाम्रो चाहिँ तपाईँको सहमति एउटा भयो भनौँ होइन। यो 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 योसँग मात्रै सम्बन्धित छ होइन। बाहिर जाँदा जस्तै मान्नुहोस् कि हामी अब यो पोलिटिक्स हामीले अहिले जो चाहिँ तपाईँ स्टेप लिन खोज्यौँ नि अथवा अहिले हामीले जे लाइन लिन खोज्यौँ नीति हामीले अगाडि सार्न खोज्यौँ, हामी यसरी अगाडि बढ्दा हुन्छ के भन्नुहुन्छ भने खराब तत्त्वलाई त नोक्सान हुन्छ है, त्यो कुरा सही हो। मैले अघि भनेको त होइन, हामी भन्छौँ नि त देशको यो अवस्था कसले बनायो भन्ने क्वेसन हामी जनतामा गर्छौँ र हामी व्याख्या गर्छौँ यसले गर्यो भने र खराबीलाई पनि भएका हुन्छ, राष्ट्रघाती तत्त्वलाई पनि भएका हुन्छ। त्यसरी कोही आतङ्कित भएर अपव्याख्या गरे आउन् अथवा केही गरे आउन् भनेपछि त
हाम्रो भन्नु त केही छैन त्यो हजुर। कुरा। ओलीजीको चाहिँ नकारात्मक मात्र चर्चा भइरहेछ त्यति बेला राजनीतिकमा होइन, तपाईँको व्यक्तिगत नजरमा चाहिँ ओलीजी कस्तो पात्र हुनुहुन्छ? त्यो यो अलिकति पर्सनलै कुरा भयो होइन। साँच्चैमा देशको लागि गलत नै हो कि सही हो, कस्तो त्यस्तो हिसाबले तपाईँले चर्चा गर्दा यस्तो छ, कस्तो छ भन्नुहुन्छ भने अब चाहिँ हामीले यो पार्टी बनाएको झन् 5-6 वर्ष भयो, 5-6 वर्ष हामी कन्टिन्यू सङ्घर्षमा छौँ। हामीलाई प्रतिबन्ध लगाएको यो सबै हाम्रा विरुद्धको ऊ भएको पनि अहिले लामै समयदेखि भयो होइन। अहिले विषयको पहिचान गरेर, मुद्दाको पहिचान गरेर यो जेन्युन र पोलिटिकल छ भन्ने चाहिँ निष्कर्षमा त सरकारको दृष्टिले र पार्टीको दृष्टिले पनि एउटा अहिले ओलीजीकै पार्टी पुग्यो, ओलीजीकै नेतृत्व गरेको सरकार पुग्यो। त्यसो भए उनको लाग्ने के हुन्छ भन्नुहुन्छ भने अरू पार्टीहरूको भन्दा अलिकति चाहिँ तपाईँको दृष्टिकोण र अलिकति चाहिँ तपाईँको उसमा विचारमा थोरै के भिन्नता छ कि भन्ने त देखिन्छ। अब बाँकी त यतिले अहिले सही भन्न सक्दैन। भोलिको नेपालको चाहिँ तपाईँको नेपाल निर्माणको अभियानमा नि त्यो आउन सक्छ। हजुर, एउटा हुँदाखेरि ओली सफल प्रधानमन्त्री या होइन अहिलेसम्मको तपाईँको विश्लेषणमा? अब यसो देखिन्छ अप्ठ्यारो क्वेसन गर्नुभयो। तर कस्तो हुन्छ भन्नुहुन्छ भने यो व्यक्तिगत दृष्टि भन्नु अलिक गाह्रो कुरा पनि होइन। तपाईँले यस्तो छ कस्तो छ भने यो बेला सबै हेरौँ, नेपालको पोलिटिक्सलाई हेरौँ। कुनै बेला सबभन्दा ठुलो चाहिँ विश्वास जनताले काङ्ग्रेसले गरेको थियो। 46 सालपछि तपाईँले हेर्नुभयो भने झन्नै चाहिँ तपाईँको नि 2/3 थियो क्या, 2/3 मेजोरिटीको सरकार थियो। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो। एकपल्ट विश्वास काङ्ग्रेसले गर्यो। काङ्ग्रेसले जनअपेक्षाको प्रतिनिधित्व गर्न नसकेपछि जनताले विकल्प खोज्यो है, विकल्प खोज्यो। फेरि हुने इलेक्सनमा खासै त्यस्तो किसिमको चाहिँ तपाईँको बहुमत प्राप्त कुनै पार्टीहरूले गर्न सकेन, नर्मल भयो। त्यसरी 62-63 आउने बेला जनताले हामीलाई अपेक्षा गरेको थियो ठुलो, त्यो हामीलाई पनि झन्नै 2/3 भयो। त्यो बेला प्रचण्डजीको बुद्धि पुगेर आज 2 पुर्याउँथ्यौँ, अरू सबै त्यति छन् इन्टरनल। हामीले पनि त्यो बेला सकेनौँ, अनि जनताले विकल्प खोज्यो। हामी फेरि यता स्टेबलमा गयौँ। पछिल्लो राजनीतिमा एकातिर काङ्ग्रेस है, यतातिर कम्युनिस्टहरूमा प्रचण्डजीहरू र त्यो बेला भनौँ न एमालेर अनि माओवादी केन्द्र नेपाल माओवादी प्रचण्डजीको पार्टीको बिचमा चुनावी तालमेल गर्नुभयो। त्यसपछि केही समयपछि पनि उहाँले पार्टी एकता गर्नुभयो। यो चुनावी तालमेल र पार्टी एकता गरिसकेपछि अथवा चुनावी तालमेलमा सबभन्दा ठुलो फाइदा भन्नुहोस् अथवा जनताले विश्वास एकता भएपछि अलिकति गर्ला कि यहाँ समस्या सामनाको लागि थाइत्व आउला कि भनेर त्यो बेलाको पछि एकता गरिएको सरकारी नेकपालाई दियो विश्वास है। त्यो बेला के थियो स्थिति हेर्नु होला। त्यो बेला स्थिति के थियो भन्दा ओलीजीको 2/3 कसरी ल्याउने, 2/3 त पुग्दैन कि भन्ने ओलीजीको त्यो आवश्यकता थियो। स्थानीय चुनावले त्यो बताउँथ्यो। अनि प्रचण्डजीको के थियो भन्नुहुन्छ भने यो त मेरो त चाहिँ धेरै गाह्रो हुने भयो भन्ने उहाँको थियो। लोकल इलेक्सनको परिणामले त्यो देखाउँथ्यो। हामी त यता खारेजीको अभियान लिइराखेका थियौँ। त्यो बेला दुईटैको आवश्यकतामा उहाँहरूको चुनावी गठबन्धन पछि पार्टी एकता गर्नु र झन्डै 2/3 नजिक पनि पुग्यो दुईटै। यसको लिडिङ ओलीजीले नै गरेको देखिन्छ। यो कुरा सत्य कुरा हो भन्नुभएन। तपाईँले यसलाई के भन्छ, तपाईँको यो पोलिटिकल्ली यसलाई भौतिकवादी भन्छ नि, त्यति नभनौँ, त्यो अलिकति ठुलो चाहिँ तपाईँको भयो। तपाईँले यो वस्तुगत ढङ्गले भन्नुभयो भनेपछि ओलीजीकै लिडिङमा र प्रचण्डजीहरू वा दुईटा पार्टीको सपोर्टमा त्यो चाहिँ 2/3 बहुमत दिएको जनताले यो कुरा सत्य कुरा हो। अब त्यसपछि जनताले त्यो विश्वास गरिसकेपछि त ओलीजी प्रधानमन्त्री पनि हुनुभयो, गर्नु पर्थ्यो, उहाँले त गर्नु पर्थ्यो नि त, गर्नु पर्थ्यो, कोसिस त गर्ने कुरा भयो। त्यही बेला उहाँको पार्टीमा विवाद चाहिँ जो पैदा भएर त्यो विवाद अहिले पार्टीको भित्री झगडा र विवाद अहिले त राष्ट्र जनताको थाप्लोमा आएको छ क्या। त्यस कारणले होइन नेपाली जनताले यसको फैसला अझै चाहिँ गर्न अलिक टाइम चाहिन्छ कि जस्तो लाग्छ। हजुर, लामो समय तपाईँहरू प्रचण्डसँग रहेर काम गर्नुभयो, सँगैसँगै धेरै आन्दोलनहरू गर्नुभयो, परिवर्तनका बाटोहरू पनि आयो होइन। त्यसपछि प्रचण्डजी चाहिँ धेरैजनासँग गठबन्धन गरेर अगाडि पनि बढ्नुभयो है, भर्खरै केपी ओली सरकारसँग पनि बढ्नुभयो। अब माधव प्रचण्ड समूह भनेर आइरहेछ, के लाग्छ कतिको सफल हुन्छ माधव प्रचण्ड समूह? हाम्रो शुभकामना सफल, उहाँहरू सफल हुनुहोस् भन्ने चाहिँ हाम्रो शुभकामना। किनभने यो पोलिटिकल पार्टी लिडर भएको हुनाले होइन शुभकामना छ।
तर उहाँहरूको सङ्केत मैले राख्दिनँ। किन भन्दा यो कम्युनिस्ट पार्टी त पार्टी अझ कम्युनिस्टै हुनु कम्युनिस्ट पार्टी सम्बन्धी केही सैद्धान्तिक मान्यताहरू छन्, त्योसँग उहाँको म्याचिङ देखिँदैन कि। पहिला हुने बेला कस्तो जस्तो देखिन्थ्यो भन्नुहुन्छ, जस्तै अहिले पनि हेर्नु होला मैले, पहिला हुने बेलामा चाहिँ ओलीजी एकातिर, माधव बच्चनजीकातिर जस्तो है, अहिले उहाँले अर्को पार्टी बनाइसकेपछि त अब फेरि प्रचण्डजी एक, माधवजी एक, भर्खर हेर्नुभएको छ सङ्गठनमा 50-50% चाहिँ तपाईँको कुरा जो आइरहेको थियो सबभन्दा डेन्जर कुरा हो। र पार्टीको निम्ति यो के हो भन्नुहुन्छ भने नि मृत्युको पूर्व सङ्केत हो, विघटनको पूर्व सङ्केत हो, कहीँ पनि सङ्गठनको सङ्केत राख्दैन। मलाई लागेको छ सायद उहाँहरूले त्यसको हल राम्रोसँग गर्नुहुनेछ, राम्रोसँग हल गर्नुसँग भन्ने मेरो शुभकामना छ। अन्त्यमा अब तपाईँहरूको लक्ष्य चाहिँ के, 1, 2, 3 जनतालाई स्पष्ट रूपमा छोटकरीमा बुझाइदिनु पर्दा चाहिँ तपाईँहरूको लक्ष्य चाहिँ के? पहिलो लक्ष्य यो राज्य सत्ता बदल्ने अहिले दलाल पुँजीपति वर्गको भयो, दलालहरूको भयो, नेपालको मजदुरको बनाउने, किसानको बनाउने, महिलाको बनाउने, दलितको बनाउने, जनजातिको बनाउने, उत्पीडित क्षेत्रका जनताको बनाउने, सबै उत्पीडित जनताको, सार्वजनिक जनताको बनाउने राज्य सत्ता एक। यसप्रति हाम्रो रिजर्भेसन छ, हामीले सम्झौतामा वार्ता संवादबाट हल गर्ने भनेको चाहिँ हामी प्रश्न गर्छौँ। दोस्रो यो व्यवस्था जो छ, यो व्यवस्था दलाल पुँजीपति वर्गको भयो, जो के छ भन्नुहुन्छ निश्चित भ्रष्ट तत्त्वहरूले हालिमुहाली गर्ने, उसैको प्रोटेक्सन गर्ने, त्यही भएर त करोडौँ करोड अरबौँ अरब जो भ्रष्टाचार गर्नेहरू चाहिँ छुट पाइरहेको छ नि त श्रमजीवी जनताको भयो। यो पनि बदल्नु पर्छ। अहिलेको संविधान पण्डितै गर्ने मात्रै भयो, जनतालाई देखाउने मात्रै भयो, जनतालाई न्याय दिएको छैन, जनताको जीवनमा लिएको भएको छ। थुप्रै घटना छन् हामीसँग, कहाली लाग्दा घटना छन्, साना छैन, डकैतीका छन्, लुटपाटका छन्, भ्रष्टाचारका छन् होइन। अनि त्यसपछि महिलाको, हाम्रो महिला दिदीबहिनीको अस्मितासँग सम्बन्धित कुराहरू छन्, हत्याका कुराहरू छन्। खै त यस्तो हुन्छ लोकतन्त्रमा? हामी कहीँ देखाइदिनु लोकतन्त्र यस्तो। ट्रम्पलाई पनि अस्ति महाभियोग लाउनु रजिस्टर गरेको होला उसमा होइन। क्यापिटल हिलमा अस्तिको त्यो चाहिँ तपाईँको घटना घटाउने बेलामा कटघारामा छन् ट्रम्प होइन, उनको टिम कटघारामा छ, मैले कहीँ पनि देखाएको छु त्यस्तो। त्यस कारणले यो संविधान हाम्रो श्रमजीवी जनताको भएन, मेहनतका जनताको भएन, यो बदल्नुपर्छ भन्ने छ। र यसको ठाउँमा उत्पीडित जनताको राज्य सत्ता एक, जनताको प्रतिनिधित्व गर्ने वैज्ञानिक समाजवादी व्यवस्था, आत्मनिर्भर अर्थतन्त्र, मैले अघि भने नेता गरिब हुने, जनता धनी हुने अर्थव्यवस्था चाहियो हामीलाई। आफ्नै खुट्टामा उभिएको कृषि अर्थतन्त्रमा आधारित, औद्योगिक अर्थतन्त्रमा आधारित हुनु पर्यो। हाम्रा जनताको आधारभूत आवश्यकता राज्यले परिपूर्ति गरेर जिम्मा लिने हामीलाई सिस्टम चाहियो, व्यवस्था चाहियो। हामीले भनेको थियो भ्रष्टाचार उन्मूलन हुने व्यवस्था चाहियो, उन्मूलन गर्ने व्यवस्था चाहियो। भ्रष्टाचार उन्मूलनको निम्ति सबभन्दा पहिला नेता भ्रष्टाचार विरोधी हुनुपर्छ, नेता भ्रष्टाचार नगर्ने हुनुपर्छ। मैले हाम्रो एउटा क्वेसन छ, हामी गर्छौँ भोलि त्यही भएर जाउँ भनेको छौँ। हामीलाई एउटा राम्रो भएको छ, राष्ट्र जनताको हितमा राम्रो भएको छ। तपाईँ हामीलाई के भन्नुहुन्छ भन्नुहोस् भन्ने छ, तपाईँले किन भ्रष्टाचार गर्नुभयो भन्नुहोस् भन्ने छ हामीलाई। भ्रष्टाचारलाई चाहिँ तपाईँको नि विश्वास नगर्नुहोस्, राष्ट्रघाती तत्त्वलाई विश्वास नगर्नुहोस् होइन। समाजमा चाहिँ त लुटपाट मचाउने तत्त्वलाई, अशान्ति मचाउने तत्त्वलाई विश्वास नगर्नु, हामी भन्छौँ होइन। त्यही भएर पनि मान्छे केही आतङ्कित भएको होला जस्तो लाग्छ। त्यस कारणले हामीले यो सिस्टमै चेन्ज गर्नु पर्छ, त्यो कुरा जनताको बिचमा जान्छौँ। र ल तपाईँहरू तयार हुनुहुन्छ, हिजो हामीले अर्को भन्नुभयो सङ्घर्ष गर्दै, अहिले हामी शान्तिपूर्ण ढङ्गले आउँछौँ। र यसको बारेमा तपाईँले भने यो लुटपाट मचाउने व्यवस्था, दलाल संसदीय व्यवस्था राख्ने कि अब होइन, जनताको आफ्नै व्यवस्था, समाजवादी व्यवस्था, वैज्ञानिक समाजवादी व्यवस्था राख्ने भने जनतालाई चाहिँ तपाईँको उ गर्न दिउँ न, फैसला गर्न दिउँ न, के तयार हुनुहुन्छ भन्ने कुरा छ। हामी जान्छौँ अनि हामी भन्छौँ होइन, जनताको आधारमा हामीलाई यस्तो लाग्दछ कि हेर्दैछौँ हामी भन्ने, हामी भन्छौँ पनि, उहाँहरूलाई पनि हामी छलफलमा भन्दा तपाईँलाई त 46 लाख यता चाहिँ अहिले 77सम्म आउँदैछ, 28-30 वर्ष भयो। 28-30 वर्ष जनताले विश्वास गरेर सक्नु गर्नु भने त होइन। त्यसो हो भने जनतामा जाउँ, फैसला गर्न दिउँ, हामीलाई दिनुहोस् होइन। जनताले हाम्रो पक्षमा फैसला गरेर त 5 वर्ष हेर्नुहोस् त के गर्छौँ हामीले त्यसमा, डिस्टर्ब नगर्नुहोस्, तपाईँहरू हेर्नुहोस्। मलाई लाग्दछ 10 वर्षभित्र देशलाई अर्को ठाउँमा लाग्न सकिन्छ। हामीले हेरेका छौँ नि त, गार्जियन भएन नि त यो देशमा। जनताको गार्जियन भनेको स्टेट हो, जनताको गार्जियन भनेको गभर्मेन्ट हो। काम त ठिक उल्टो छ, जनता एकातिर चाहिँ तपाईँको स्टेट अर्कोतिर, यस्तो पनि हुन्छ क्या। यो चाहिँ तपाईँको डिफ्रेन्सिएट भनौँ अथवा यो अन्तरतिर हामीले अन्तर गर्न चाहन्छौँ होइन। ल लाग्दछ हामीलाई कि हामी भन्न सकिन्छ, आफ्नो परिवारलाई भन्न सकिन्न,
टोटल जो छ नि अहिले त 3 करोड पुग्यो भने वरिपरि 3 करोड जनता त हाम्रो स्टेटको चाहिँ तपाईँको फ्यामिली हो नि, गभर्नमेन्टको फ्यामिली हो नि त। हेर हाम्रो राज्यमा यस्तो छ स्थिति, यस्तो विगतकाल यस्तो गरे, यति पैसा छ, यति सम्पत्ति छ, तर हामीले यो देश बनाउनु पर्छ। ल अहिले तपाईँलाई दिएर हाम्रो त तपाईँहरूको इच्छा महिनामा 50,000 तपाईँलाई तलब दिने थियो, सकिँदैन अहिले 25,000 मा गर्नुहोस्, 20,000 मा गर्नुहोस्। हामी यति खाइ गर्छौँ नेताहरू, तपाईँहरूले यति थोक 1 वर्ष मिहिनेत गर्नु अनि देशको पुँजी बढाउनु, सम्पत्ति बढाउनु होइन। अहिले तपाईँ 20,000 खानुहुन्छ भने आइसकेर 30,000 दिन्छ। सम्पत्ति बढाउनु 50,000, सम्पत्ति बढाउनु। अमेरिकनहरूले मात्रै लाख खानुपर्छ, तपाईँ हाम्रो चाहिँ इवाई बच्चाले महिनाको लाख खानु हुँदैन, सकिन्छ त्यो भने नै सकिन्छ। तपाईँ हामीलाई हेर्नुहोस्, हाम्रो रिक्वेस्ट मद्दत गर्नुहोस्, हिँड्नुहोस् घैँटी सबै लिएर जान्छ तपाईँ विकास काम गर्नु, हिँड्नुहोस् जानुहोस् कोदाल कुटाइले खेती गर्नु, आत्मनिर्भर गर्नु सकिन्छ। त्यो 5 वर्ष काय पनि गर्न सकिन्छ भन्ने हाम्रो कुरा, यही कुरा भन्नको निम्ति हामी आएका छौँ र त्यही गर्नको निम्ति आएका छौँ। हाम्रो प्रश्न कुरा यसमा सहकारी गर्नेसँग सहकारी, यसका विरुद्धमा आउनेसँग जनता लिएर फेरि सङ्घर्ष गर्ने, यही कुरा। हजुर अन्त्यमा आजको ऐतिहासिक दिनमा चाहिँ के भन्न चाहनुहुन्छ? मलाई के लाग्दछ भन्नुहुन्छ भने जनताको साथ त चाहियो। मेरो विनम्र अनुरोध छ कि एकपल्ट जनताले विश्वास गरिरहने भएको छ, एकपल्ट साथ हामीलाई दिनुहोस् भन्ने छ। हामी नेतालाई दिनुहोस्, हाम्रो पार्टीलाई दिनुहोस्। एक आजको यो दिन छ नि, यो दिन यस्तो दिन हुनेछ र यस्तो दिनमा हामी बदल्छौँ। विगतमा नेपाली जनताका झन्डै झन्डै नर्कका जीवन जुन थियो त्यसको अन्त्य गर्ने दिनको रूपमा यसलाई बनाइदिन सकिन्छ। आगामी दिन सुखका दिन, समृद्धिका दिन, शान्तिका दिन अनि उन्मुक्तिका दिन, स्वाधीनताका दिनमा बदल्न सकिन्छ। त्यसको स्टार्टिङ आज भयो भन्ने मलाई लाग्छ। तर यसको निम्ति त धेरै ठुलो मेहनत गर्नुपर्छ, धेरै ठुला कठिनाइहरूको सामना गर्नुपर्छ होइन। इन्टरनेसनल चाहिँ हुने षड्यन्त्रको पनि सामना गर्नुपर्छ, नेसनल षड्यन्त्रको पनि सामना गर्नुपर्छ। तर हामीलाई यो ठुलो कुरा लाग्दैन, किन भन्दाखेरि जनता हामीसँग भएर जनतासँग गयो भने यो सामना हुन्छ भन्ने लाग्छ चाहिँ। यसमा पत्रकार साथीहरू सबैको तपाईँहरूको साथ रहनेछ भन्ने विश्वास पनि छ। जस्तो समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद। अब यो लामो भयो शब्दबाट होइन। अब हामी त विगत 2 वर्षदेखि अर्को स्थितिमा थियौँ, आज आएर सम्झौता गरेका छौँ सरकारसँग। धेरै ठुला क्वेसन छन् होइन। यो सम्झौता विगतका सम्झौता जस्ता हुने हो कि भन्ने पनि छ। आशा गरेका थिए नेता र पार्टी कहिले बिग्रिने हो कि भन्ने पनि छ। के गर्न थालेको भन्ने आम जनताको त्यहाँ चासो र जिज्ञासा थियो। यसलाई चाहिँ पार्टीको तर्फबाट क्लियर गर्नको निम्ति तपाईँहरू पत्रकार साथीहरूले र हाम्रो यो मिडियाले जुन अवसर दिए, यसको निम्ति तपाईँहरूको टिम र यो मिडियालाई विशेष धन्यवाद।